दर्शकबिन मैले एफजेड यो एफआई भेटेको चाहिँ डिस्प्ले सम्बन्धीको जानकारी दिन गइरहेको छु। यो डिस्प्ले चाहिँ यो चाबी अन गर्दा डिस्प्ले देखाउँदैन, वायरिङ फ्युज जान्छ, हर्नहरू बज्छ, हर्न ठिक छ, सेल्फ हान्छ, सबै ठिक छ। मैले यहाँ ट्याङ्कीहरू खोलिरहेको छु, यसको एफआईमा पनि प्रब्लम भएको हुनाले यो डिस्प्लेको चाहिँ जानकारी यो यस्तो भएर ब्याट्री सिद्धिएर तपाईँहरूको चाहिँ डिस्प्ले गइरहेको छ। ब्याट्री सिद्धियो, ब्याट्री निकालेर स्टार्ट गर्दा यो डिस्प्ले गएको छ भने बनाउने आइडिया चाहिँ यो भिडियोबाट तपाईँहरूलाई भरपुर जानकारी हुनेछ। कृपया मेरो भिडियोलाई हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तो टेक्निकल भिडियो र हाम्रो गाउँघरको समसामयिक विषयको भिडियोहरू मेरो जुन च्यानलमा चाहिँ सेल्फमेड भिलेज भन्ने च्यानलमा चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुनेछ। मैले यो डिस्प्लेलाई खोल्न गइरहेको छु। यसलाई ओपन मैले अघि नै काँटीहरू निकालिसकेको थिएँ। यसलाई खोलेर पनि म भिडियोभित्र पनि के छ देखाउँछु। मैले यसको खिल पनि निकालिसकेको छु। यो खिल निकालेर कभर निकाल्नु होला, फुट्ने सम्भावना हुन्छ। यसलाई जोगाएर चाहिँ बिस्तारै निकाल्नु पर्ने हुन्छ र यो निक्लिसकेको छ। यो डिस्प्ले भित्रबाट देखाएको छु। जुन यो भिडियोको भित्रको पार्ट्सहरू, यहाँ प्रोसेसर छ, यहाँ मेमोरी छ, यहाँ डायोडहरू छ, यहाँ चाहिँ रेगुलेटर आइसी छ, क्यापेसिटर छ। यो चाहिँ यसलाई चाहिँ काम गर्नुपर्ने हुन्छ हामीले। यो चाहिँ पहिला पनि रिप्लेस गरेको रहेछ। यसको काम चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ यो प्रोटेक्सन मोडमा राखेको हुन्छ। यो डायोड हो, यसले चाहिँ हाई भोल्टेज प्रोटेक्सन र पोजिटिभ नेगेटिभ अल्टर भयो भने यो प्रोटेक्सनमा चाहिँ यो सर्ट भएर बस्दिन्छ। यो सर्ट भएर चाहिँ विभिन्न सिस्टमहरू बिग्रिनुबाट यसले रोकेको हुन्छ। प्राय एफजेडको चाहिँ डिस्प्ले बिग्रियो भन्दैमा चाहिँ यो सर्ट हुनु बित्तिकै, यो डायोड बिग्रिनु बित्तिकै अरू पनि बिग्रियो भनेर चेन्ज गर्ने गरिएको छ। यो बढी न बढी एफजेडमा चाहिँ यो फल्ट आउँछ। कृपया तपाईँहरूले आफैले पनि खोलेर यसलाई चाहिँ रिमुभ मात्रै गर्नुभयो भने पनि हुन्छ। तर के डेन्जर हुन्छ भने यसलाई नलाउँदा पनि काम गर्छ, तर यो लाउनु भएन भने, अर्को डायोड लाउनु भएन भने तपाईँहरूको फेरि त्यो समस्या पर्दाखेरि डिस्प्ले पुरै यो प्रोसेसरै जल्ने सम्भावना हुन्छ। त्यसकारण अहिले चाहिँ यसलाई चाहिँ रिमुभ गरेर पनि म भिडियो देखाउँछु र यसलाई भरसक म पुरानो फुटेको डिस्प्लेहरूबाट निकालेर यसलाई लाउने कोसिस गर्छु। मैले यहाँ आएको चाहिँ जुन ओभर भोल्टेज प्रोटेक्सनको डायोड चाहिँ निकाल्दैछु। यो दुईवटा पोजिटिभ र नेगेटिभ टर्मिनलको लागि छुट्याइदिएछु। अब यो निकालेर जोडेर म तपाईँहरूलाई यही जोडेर देखाउँछु। यहाँ म यो जोड्न गइरहेको छु, ज्याक मात्रै जोडेर देखाउँछु। जोडेर चाबी अन गरेर देखाउँछु। ल हेर्नुहोस्, आयो। अघि थिएन, अहिले आयो। सबै यो फङ्सनले काम गर्छ। तर यहाँनिर के हुन्छ भने हाई भोल्टेज प्रोटेक्सनको लागि जुन हामीले यो डायोड लाइएन भने फेरि ब्याट्री निकालेर एकचोटि मात्रै स्टार्ट गऱ्यो भने डिस्प्ले अब काम लाग्दैन। सबै यसको प्रोसेसरै जल्छ। त्यसकारण त्यो हाई भोल्टेज प्रोटेक्सन डायोड चाहिँ अनिवार्य लाउनु पर्ने जरुरी हुन्छ। त्यो पनि म लगाएर देखाउँछु। हेर्नुहोस्, यो ओके भयो, यसले काम गर्छ। यो बिना पनि हाई भोल्टेज प्रोटेक्सन बिना पनि चलाउन सक्नुहुन्छ, तर मिस्टेक गर्नुहुन्न। त्यहाँ माथि पिन है। डिस्प्ले हाल्दाखेरि यो जुन कभर छ, यो कभर चाहिँ मजाले हाल्नुपर्ने हुन्छ। किनभने पानी पसेर यहाँबाट ज्याकमा खियायो भने पनि डिस्प्ले बिग्रिन्छ। यसलाई भरसक थोरै लगाएर पाल्नु जरुरी हुन्छ। डिस्प्ले फिट भइसकेको छ। अब यसलाई अन गरौँ।
यहाँ डिस्प्ले आयो केम भएको छ भित्र मैले हाई भोल्टेज प्रोटेक्सनको त्यो जुन डायोड पनि लगाएको छु हर्न पनि बज्छ सबै ठिक छ फ्ल्यास लाइटको छ सबै कुरा राम्रो काम गर्छ त्यसकारण डिस्प्ले चेन्ज नगर्नु होला अब डिस्प्ले खोलेर आफै पनि बनाउन सक्नुहुन्छ कृपया यस्तो आइडियाको भिडियोहरू मसँग अरू पनि हुनेछ